Good morning, is and everyone. Welcome and welcome back my another blog. Is and everyone, thank you so much always supporting, watching and sharing my video. Hajur hadai swagat garna chahanchu mero sikkim wali blog ma. सधैँ चाहिँ अर्ग्यानिक भिडियो ल्याउने क्रममा आज पनि बिहानै बिहानै उठेर सागसब्जी टिपेर आज चाहिँ म मेरो घरमा के पकाउने छु, के खाने छु हजुरहरूलाई देखाउने छु। एकदमै जाडो भएको छ त्यही कारणले म एकदमै आज खतरा खतरा पकाउने छु। सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गर्नुहोला, मन परेछ भने सेयर पनि गरिदिनु होला है त हजुर। मामाले घरबाट लिएर आगोमा पोलेर यसको चाहिँ रही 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 पिसेर केसँग खानु पर्यो, भातसँग। यो चाहिँ सिद्रासँग खानु अझै मिठो हुन्छ, तर म धनियाँसँग पिस्ने छु हजुर। यसलाई रही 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 यसरी रही रही पिसेर रेडी बनाउनु पर्छ। ल हजुर, यस्तो दामी भयो अचार, एकदमै अर्ग्यानिक 100% नेचुरल सबै भन्नुपर्छ, किनभने आफ्नो घरमा पहिला त अल्छी लाग्ने नि त मान्छेलाई, मलाई पनि लाग्ने, आगोमा फुकेर पकाउन गाह्रो लाग्ने, हात फुट्ने होइन जाडो महिनामा। तर अब उमेर छिपिँदै गएपछि चाहिँ त्यही नै मजा हुँदो रहेछ। ल हजुर, अब यहाँ मुला काटेर चटक्क हाल्नुपर्छ कि वाउ, अनि सुँगुरको मासुसँग छडप छडप अचार खानुको मजा अर्कै हुन्छ हजुर। मैले चाहिँ एकदमै जाडो समय भएको कारणदेखि सुँगुरको मासु खानु त राईहरूको एकदमै जिनजिनमा, अब यो मासु देख्न बित्तिकै मिठो लाग्छ, राईहरूलाई एकदमैलाई मनपर्छ, तर विशेष गरी राई लिम्बूको चाहिँ एकदमै फेभरेट। त्यही कारणले फेरि आज झिन झिन कालो दाल र सुँगुरको मासु सिटी लगाएर सर्ट खानेछु है हजुर। म देखाउनु यो कालो दाल झिन मेरो अति नै आदरणीय यहाँ साथी आन्टीले ल्याइदिनु भएको, खास त जेठानी दिदी तर आन्टी आन्टी भनेर आन्टी हुनुभएको। यो चाहिँ लोकल है, भोकल लोकल एकदमै राम्रो हुन्छ नि त लोकल झिन, उहाँले ल्याइदिनु भएको। तातो पानीमा एकछिन भिसाउँछु अनि त्यहाँबाट सिटी लगाउँछु। यो बस्तीको एकदमै अर्ग्यानिक, अनि यहाँ रेडी हुँदैछ यो प्याज टमाटर ए प्याज लसुनको पात करी पत्ता, अनि यहाँ देख्न सक्नुहुनेछ धनियाँ पत्ता अब रेडी हुँदैछ दालको लागि, मासु र दाल। अनि मान्छे के भन्छ साथीहरूले भयो, कतिजनाले चाहिँ भन्नुहुँदै थियो कति बेसी धनियाँ लसुन खाए क भन्नुहुँदै थियो, के गर्नु र। ल यहाँ चाहिँ आगो फुक्न लागि अब मासु र दाल यहाँ पकाउँछु। जाडो छ नि त हजुर, के गर्नु र, एकदमै जाडो छ है। अनि अहिले सिक्किममा जाडो जडेको छ, अनि आज दिनभरिमा म के देखाउने छु यहाँ हेर्नुहोला। घाम चाहिँ तपाईँको 12 बजीतिर आउँछ, त्यही कारणले बेसी जाडो भर्खर पारि आउँदैछ। यहाँ हेर्न सक्नुहुनेछ आजको दिनको काम, यसलाई अचार बनाउने छु। अनि यहाँ छ यहाँ पर डल्ले छ, दुईवटा जस्तो बनाएर यसलाई सिन्की बनाउने छु। आजको दिन दामी आगो भोलि अब यो बना बसाउँछु। क्यामेराम्यान इज न हियर भने जस्तो, क्यामेराम्यान छैन म अफि क्यामेराम्यान, दाल निकै टाइम लाग्छ, अघि अलिअलि बसायो आगोमा, अब कति घन्टा पछाडि भेटौँ है हजुर। छौँ मस्तीदेखि हेर, ए यहाँ राखेको रहेछ, यहाँ रहेछ नि त यो खोर्सानी, यो चाहिँ पकाएर सुकाएको, अस्ति आधी उधी चाहिँ मामालाई पुऱ्याइदियो, यो पनि बट्टामा राख्नुपर्छ, यो पनि त बाहिरै सुकाउनु पर्छ। वाह
यो लसुन को पता यो चाहिँ सबै घरको अर्गानिक नेचुरल एकदमै 100% 150 नेचुरल 90% 100% 102% है आफ्नो घरमा त्यतै छ भर्सक आफ्नै घरको सब्जीहरू चाहिँ खानुपर्छ बाहिरको भन्दा किनभने बाहिर त के गरेर बनाउँछ हामी प्याज टमाटर कहिले कहिले लसुन किन्छ त्यहाँबाट त हामीहरू किन्दैनौँ अब यो चाइनिज साग यो चाहिँ चाइनिज साग हो आफ्नै यो पनि खुदको किनभने मेहनतले फलाएको बारीको यो पनि मरिरहेको थियो तर गाईको पिसाब लगाइदिएको थियो थाहा छ यो काटेको छैन ए यो अब कति भेजिटेबल लगाएपछि त के भन्नु होला है नि यत्रो एक खाल भयो अब यो चाहिँ मैले फटाफटा भन्नुपर्छ यहाँ देखो असक सेतो थुक्पा खानु होला पहेँलोहरू भन्दा हेल्थको लागि राम्रो हो यो चाहिँ हामी रुजैले कहाँ अस्तिजना हुँदाखेरि मात्रै पहेँलो थुक्पा खाएको नत्र ओइलो थुक्पा भन्दाखेरि चाहिँ वाइट थुक्पै राम्रो पनि हुन्छ यो चाहिँ हाम्रोतिर चाहिँ दार्जिलिङबाट बनाएर आएको भन्छ सुविधा हर्छ मान्छेले जसरी पाउँछ जस्तो यो चाहिँ 10 मिनटको लागि या 15 मिनटको लागि थुक पनि दिइदिउँ अर्ग्यानिक भेजिटेबल आठ्यो रेडी रेडी मासु सासु भेजिटेबल भेजिटेबल यता थुक्पा सुक्पा सब रेडी भयो अब हामी खान्छौँ गरम गरम कति नम्बर कम्प्लिट खाँदैन होइन Thank you.
हामी हरियो परियो के भाइ त्यो सबै छ सबैको आफ्नो प्रोग्राम के छ के गोर्खा खासी भन्लास कहिले ए हैन हो प्राय सबैको मैले माथि गाई भन्छ कि भनेर मैले माथि लान्छ के त्यो अनि भक्त खानु अनि भक्त म मात्र पक्दैन हो थुक्पा मोमो कहाँ खान्छौ Ya,